काठमाडौँको मौसममा अहिले हरियो प्याज लगाउने बेला भएको छ र काठमाडौँको बजारमा अहिले प्याजको भाव चाहिँ नै एकदमै चर्किएको छ। भनेको अब प्याज यदि तपाईँलाई रोप्ने इच्छा छ भने हरियो प्याजका लागि, पछि गएर अलिकति यो गानो प्याजका लागि भने अहिले हो काठमाडौँमा कौशीमा अथवा बारीमा प्याज रोप्ने समय। लगनखेलमा असनको एरियामा अहिले हरियो प्याजको बिरुवाहरू पाइन्छ। तपाईँले करिब 1 रुपियाँ तिर्नुभयो भने एउटा बिरुवा जति पाउनुहुन्छ होला। यदि तपाईँलाई हरियो प्याज रोप्ने इच्छा छ भने 6 इन्च जति गहिरो भाँडोमा माटो भर्नुहोस् र 3 इन्च 4 इन्चको फरकमा हरियो प्याज तपाईँले रोप्न सक्नुहुन्छ। हरियो प्याज रोपेको मलाई लाग्छ 1 महिनाको हाराहारीमा अलिकति तपाईँले प्याजको प्रयोग पनि गर्न पाउनुहुन्छ। पछि गएर यसको हरियो पात प्रयोग गरिसकेपछि प्याज नै अथवा गानु नै प्रयोग गर्न सक्नुहुन्छ। काठमाडौँको मौसममा अहिले रोप्न मिल्ने अर्को एउटा चिज छ, त्यो हो आलु। आलु रोप्नको लागि मलाई लाग्छ अब बजारमा केही दिनमा यो आलुको बिउ आउँछ। हामीले चाहिँ अलिकति पहिला नै सङ्कलन गरेर राखेको बिउ थियो, त्यस कारणले केही दिन अगाडि नै हामीले रोपिराखेका छौँ, तर आलु रोप्न अब बेला भयो। म हिजो यो लगनखेलको बजारमा गएको थिएँ, त्यहाँ टुसा उम्रेका आलुहरू थिए, लाग्छ त्यो बिउ आलु हो, र बिउ आलुलाई लिएर आएर अब तपाईँले रोप्न सक्नुहुन्छ। हामीले रोपेका आलुहरू यसरी उम्री पनि सकेका छन्। आलु रोप्नलाई हामीले अलिकति मलाई लाग्छ 1 फिट गहिरो खालको यो बकेटलाई प्रयोग गरेका छौँ। माथि चाहिँ मल र माटो लगभग बराबर नै छ र रोपेको केही दिनमा नै आलुको यसरी टुसा आइसकेको छ। आलु सँगसँगै तपाईँले रोप्न सक्ने अहिले कौशीमा भनेको अर्को कुरा छ, म अगाडि बढ्दैछु, यो हो लसुन। लसुन रोप्न पनि तपाईँको बेला भइसकेको छ। अब यसरी हामीले लसुनलाई रोपेका छौँ, हरियो लसुनको मजा पनि हुन्छ। अलिकति राम्रो माटो तपाईँले व्यवस्था गर्न सक्नुभयो भने तपाईँले लसुनको गाना पनि प्रयोग गर्न सक्नुहुन्छ। यो पनि 3 इन्च जति गहिरो माटोमा हामीले लसुनलाई लगाएका छौँ। त्यसो त काठमाडौँमा अहिले ब्रोकली अथवा काउली अथवा कोबी अथवा जसलाई बन्दा पनि भनिन्छ, त्यसको बिरुवा पनि पाउन थालेको छ अथवा पाइसकिएको छ। अलिकति यसको सिजन पनि लगभग गयो, तर हामीले यो गोपी अथवा बन्दा लगाउने कोसिस गरेका छौँ। लसुन केही समय अगाडि लगाएको लसुन हो, त्यसमा यसरी गाना लाग्न सुरु गरेको छ। सो महँगो प्याज आफैले यदि तपाईँले उत्पादन गर्ने हुर्काउने योजना गर्दै हुनुहुन्छ भने, केही खाली ठाउँ छ भने यो पटक प्याज खेतीबाट कौशी खेती सुरु गर्ने कि